यहाँ छन् धरामा अनेकौँ अभाव, कडा वस्तुका दुःखदायी स्वभाव। यहाँ फुल काँडा बिना राखिँदैन, बिना आँसुको नेत्र कोही हुँदैन। नमस्कार, म कक्षा 9 का विद्यार्थी भाइ बहिनीहरूलाई नेपाली विषय अध्यापन गर्दैछु। विगतका कक्षाहरू जस्तै आजको कक्षा पनि तपाईहरुका लागि फलदायी हुनेछ भन्ने आशा लिएको छु र यसका साथसाथै यो देवकोटाको कवितांश मैले वाचन गरेँ। त्यसपछाडि मेरो सानो एउटा रचना चाहिँ तपाईहरुलाई सुनाएर म आजको कक्षा प्रारम्भ गर्न चाहन्छु। र नौलो बिहान नौलो दिन आज फेरि आए, तपाईसँगै केही समय प्रीत लगाउन पाएँ। म पनि त सिकिराछु, सिक्दै जाने हो। म पनि त सिकिराछु, सिक्दै जाने हो। केही कुरा मैले सिकेँ, केही सिकाएँ, केही कुरा मैले सिकेँ, मैले सिकाएँ। सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई आज म तपाईहरुको कक्षा 9 का पाठ्यपुस्तकमा रहेको एउटा कविता विधा अथवा कविता विधासँग तपाईहरुलाई परिचित गराउने अथवा साक्षात्कार गराउने र उसँग त्यहाँ रहेको रागात्मक अथवा लयात्मक सिपसँग तपाईहरुलाई परिचय बनाउने प्रचेष्टा राखेको छु र साथसाथै त्यो लयात्मकता साथसाथै त्यहाँ कवितामा रहेका शब्दहरूलाई वाक्यमा प्रयोग र तिनीहरूको भाव, त्यसको भावका बारेमा पनि म आज तपाईहरुलाई परिचित गराउने कोसिस गर्नेछु। समयले कति हामीलाई दिन्छ त्यो अनुसारले म कवितांशहरू पनि तपाईहरुलाई कवितांशका बारेमा चर्चा गर्दै जानेछु। र सर्वप्रथम त म नेपाली साहित्यका क्षेत्रमा एउटा जाजल्यमान नक्षत्र वासुदेव त्रिपाठीका बारेमा सामान्य परिचय दिन चाहन्छु। वासुदेव त्रिपाठी नेपाली साहित्यका एउटा पर्याय नै हुन्। वासुदेव त्रिपाठीले नेपाली साहित्यलाई एउटा नयाँ क्षेत्र, नयाँ समालोचनाका क्षेत्रमा एउटा महत्त्वपूर्ण योगदान पुर्याउनु भएको छ। उहाँका कृतिहरूले नेपाली साहित्य जाजल्यमान छ र सधैँ चम्किरहनेछ। यसरी नै उहाँले विशेष गरेर समालोचनाका क्षेत्रमा विशेष कलम चलाउनु भएको छ भने कविता, कथा लगायतका क्षेत्रहरूमा पनि उहाँको लेखनी अगाडि बढेको पाइन्छ। विशेष गरेर अङ्ग्रेजी साहित्य र नेपाली साहित्य अनि संस्कृत साहित्य तीनवटै साहित्यको एउटा प्रतिभा भएका मूर्धन्य व्यक्ति वासुदेव त्रिपाठी एउटा शिक्षा क्षेत्रका, प्राज्ञिक क्षेत्रका एउटा होनहार व्यक्तिका रूपमा हामीले लिनुपर्छ। उहाँका कृतिहरू अत्यन्तै हाम्रा लागि चाहिँ लाभदायक छन्। उहाँका समालोचना गरिएका कुराहरू चाहिँ अत्यन्तै हाम्रा लागि समालोचनाका दृष्टिकोणबाट अत्यन्तै एउटा परिबन्धभित्र रहेका पाइन्छ। त्यही भएर त उहाँका कृतिहरूमाथि धेरैले अहिले विद्यावारिधीसम्मको अर्थात् PhD सम्मको उपाधि हासिल गरिरहेका छन्। र नेपाली साहित्यमै सर्वप्रथम अथवा त्रिभुवन विश्वविद्यालयबाट विद्यावारिधी गर्ने एउटा पहिलो व्यक्तिका रूपमा पनि वासुदेव त्रिपाठी हुनुहुन्छ। नेपाल प्रज्ञा प्रतिष्ठानको उपकुलपति लगायतका विभिन्न सङ्घ संस्थाहरूसँग सम्बद्ध त्रिपाठीका विशेष गरेर तीनथुङ्गा लगायतका कृतिहरू हामीले पढ्दै आएका छौँ। उहाँका रचनाहरूले 2 दर्जनभन्दा बढी रचनाहरूले नेपाली साहित्य फाँटलाई अगाडि बढाएको पाइन्छ। यसो त भन्दै गर्दाखेरि वासुदेव त्रिपाठीले कसरी कविता लेख्नुहुन्छ भन्दा नेपाली समाज, राष्ट्रभक्तिपूर्ण भावना, इतिहास अर्थात् उहाँले विशेष गरेर समाजलाई सुसूचित गराउने एउटा ढङ्गले गीतिलयात्मक शैलीमा अनुष्टुप छन्दमा कविताहरू सिर्जना गर्नुहुन्छ। र त्यसै मध्येको आज अनुष्टुप छन्द विशेष गरेर लयात्मक एउटा गीतिलयात्मक शैलीमा पस्किनु भएको सयरङ इन्द्रेणी कविता म आज तपाईहरुलाई अध्यापन गराउँदैछु। सयरङ इन्द्रेणी, इन्द्रेणी आफैमा रङ्गीन, 7 वटा रङबाट इन्द्रेणी बन्छ भने त्यसमा फेरि 100 किसिमका रङहरू अझै थप्दाखेरि कस्तो हुन्छ तपाईहरु आफै त्यसलाई अनुभूत गर्न सक्नुहुन्छ। त्यसर्थ के छ भन्दा 100 रङ इन्द्रेणीका बारेमा कविले कसरी चर्चा गर्नुभएको छ त, यहाँभित्र नेपालीहरूको विविधतालाई कसरी प्रकट गर्नुभएको छ त, त्यस विषयमा पनि म चर्चा गर्ने नै छु। सर्वप्रथम म विद्यार्थी भाइ बहिनीहरूलाई कविता वाचन गर्न चाहन्छु। गाउँ मेरै, सहर मेरै, मैले रच्ने सुख नै हो, मैले जिउने पौरख गर्ने यही देश यही समाज नै हो। गाउँ मेरै, सहर मेरै, मैले रच्ने सुख नै हो, मैले जिउने पौरख गर्ने यही देश यही समाज नै हो। आँसु नहोस्, पीडा नहोस्, मुस्कुराउँदा जीवन मिठो, मिलजुली जिउँदाखेरि भरोसाको रस मिठो।
अर्थात् फेरि एकपटक सुन्नुहोस् सबैले। गाउँ मेरै सहर मेरै मैले रच्ने सुख नै हो, मैले जिउने पौरख गर्ने यही देश यही समाज नै हो। आँसु नहोस् पीडा नहोस् मुस्कुराउँदा जीवन मिठो, मिलिजुली जिउँदाखेरि भरोसाको रस मिठो। कति अर्थपूर्ण छ, कति लयात्मक छ। उहाँको शब्द छान्ने एउटा शैली पनि बेजोड किसिमको देखिन्छ। एक किसिमले संस्कृत व्याकरणको एउटा अध्येता, संस्कृत साहित्यको अध्येता, साथसाथै अङ्ग्रेजी साहित्य र नेपाली साहित्य, यो तीनवटा क्षेत्रको एउटा मूर्धन्य व्यक्ति भएका कारणले गर्दा पनि हुनसक्छ उहाँको शब्द चयन अत्यन्तै ओजपूर्ण देखिन्छ, माथिल्लो स्तरको देखिन्छ र त उहाँले यस किसिमको रचना सृजना गर्नुभएको छ। त्यस्तै अब अर्को कवितांश हेरौँ। जहाँ फुल्यो सयपत्री हजारी फुल त्यहाँ फुल्यो, मानिसको सिर्जनामा समाज हो कति ठुलो। भारा पर्म ऐचो पैचो आटो पिठो सिस्नो मिठो, जसको घरमा जे पाक्यो त्यो अमृत भन्दा मिठो। यसरी दोस्रो कवितांश। त्यस्तै तेस्रो कवितांश। के हो साइनो बताइदेऊ गौरा सीता भिरकुटीको, सलहेस फुलबारी बुद्ध जनक उपवन्यो। मञ्जुश्रीको यलम्बरको रचनाको रस मिठो, भावनाले भिजेपछि जुनै कुरा पनि मिठो, भावनाले भिजेपछि जुनै कुरा पनि मिठो। र विद्यार्थी भाइ बहिनीहरूलाई म पहिलो कवितांशमा रहेका शब्दहरूको बारेमा म परिचित गराउने नै छु। विशेष गरेर गाउँ मेरै सहर मेरै मैले रच्ने सुख नै हो, गाउँ मेरै सहर मेरै मैले रच्ने सुख नै हो। अब तपाईँहरूलाई यहाँबाट पनि मैले केही शब्दार्थका बोध गराउन खोज्दैछु र मैले जिउने पौरख गर्ने यही देश यही समाज नै हो। आँसु नहोस् पीडा नहोस् मुस्कुराउँदा जीवन मिठो, मिलिजुली जिउँदाखेरि भरोसाको रस मिठो। अब गाउँ पनि मेरै हो, सहर पनि मेरै हो, मैले रच्ने भनेको पनि के हो? सुख नै हो, अरू होइन। मैले रच्ने भनेको, सृजना गर्ने भनेको के हो? सुख नै हो। र मैले जिउने पौरख गर्ने यही देश यही समाज नै हो। पौरख शब्द त्यहाँ राखिएको छ। पौरख भनेको उद्यम अथवा कमाई अथवा कसैले पनि गर्ने कार्य, उद्यमशील अथवा त्यो कमाउने कार्यलाई के भनिन्छ? पौरख अथवा श्रम, मेहनत, जसले पसिना बगाउँछ, श्रम गर्छ, त्यो नै के हो? पौरख हो। पौरखले द्वारा नै के हुन्छ भन्दा कुनै पनि कार्यलाई हामीले अगाडि बढाउन सक्छौँ। जब श्रम गरिँदैन, जब पसिना बगाइँदैन, तब के हुँदैन? देश अगाडि बढ्न सक्दैन, देश स्वर्णिम हुन सक्दैन। र पौरख भयो भने मात्रै, पौरखले मात्रै हामीले श्रम गऱ्यौँ भने मात्रै के हुन्छ भन्दा आफ्नो देश, आफ्नो राष्ट्र के हुन्छ? अगाडि बढ्न सक्छ। तसर्थ हामी प्रत्येक नेपालीले श्रम गर्न हामी पछाडि पर्नु हुँदैन, अथवा श्रम गरेर नै के गर्नुपर्छ? आफ्नो सृजनालाई अगाडि बढाउनुपर्छ। त्यो भएमा मात्रै के हुन्छ? हामी अगाडि बढ्न सक्छौँ भन्ने कुरा यसमा व्यक्त गर्न खोजिएको छ। र यसलाई वाक्यमा प्रयोग गर्दाखेरि पौरख प्रत्येक नेपालीले पौरखद्वारा अथवा पौरखका माध्यमद्वारा के गर्न सकिन्छ? देशलाई सुसज्जित बनाउन सकिन्छ, देशलाई स्वर्गीय स्वर्णिम बनाउन सकिन्छ भन्ने कुरा त्यहाँ व्यक्त गर्न खोजिएको छ। त्यस्तै गरेर यो भारा पर्म भन्ने अर्थमा चाहिँ भारा पर्म भनेको हामीले लिने अथवा दिने कार्यकलापलाई भारा पर्म भनेर भनिन्छ। कुनै पनि कुरा आफूले लिने, आदान गर्ने र प्रदान गर्ने कुरा पनि के गर्छ? भारा पर्मभित्र समाविष्ट हुन्छ र भारा पर्मले नै यसलाई के गरेको हुन्छ? समेटेको हुन्छ। र भारा पर्मलाई हामी वाक्य प्रयोग गर्दाखेरि आफ्नो जीवनलाई समुज्जवल बनाउनका लागि भारा पर्म बिना हामी सक्दैनौँ, अथवा सामाजिक जीवन अगाडि बढाउनका लागि भारा पर्मको एउटा महत्त्वपूर्ण भूमिका रहेको छ। भारा पर्मले नै के गरेको छ? हामीलाई अगाडि बढाउन सहयोग पुर्याएको छ। र अर्को छ, अब
अब यहीँबाट तपाईँहरूले कतिपय शब्दहरू नबुझेको पनि हुनसक्छ, अरू शब्दहरू पनि। मैले जिउने भनेको छ, जिउने भनेको बाँच्ने अथवा जीवन सञ्चालन गर्ने, जीवनलाई अगाडि बढाउने। र यो के हो भन्दा समाज नै हो, पौरख गर्ने ठाउँ समाज नै। जिउने भनेको बाँच्ने हो, आफू जिउनका लागि परिश्रम अथवा के गर्नुपर्छ, पौरख गर्नुपर्छ भनेर त्यही भित्रका शब्दहरूलाई पनि हामीले खेलाउन सक्छौँ। त्यसरी शब्द खेलाउन सक्यौँ भने पनि हाम्रो के हुन्छ, कवितासँग परिचित पनि हुन्छौँ, हामी भाषामा पनि दखल हुन्छौँ। र अर्को छ मैले जिउने पौरख गर्ने यही देश यही समाज नै हो। पौरख शब्द तपाईँहरूलाई अलिकति यहाँबाट कठिन लाग्न सक्थ्यो अथवा नवीन लाग्न सक्ने थियो, र त्यो शब्दका बारेमा पनि मैले परिचित गराएँ। अथवा पौरखले नै के गर्न सकिन्छ, हाम्रो देशलाई सुन्दर र समुज्जल बनाउन सकिन्छ। अब त्यस्तै अर्को छ आँसु नहोस् पीडा नहोस् मुस्कुराउँदा जीवन मिठो हो। कसैको पनि आँखामा आँसु नहोस् अथवा कसैको पनि मनमा पीडा नहोस्, मुस्कुराउँदा जीवन मिठो। अथवा के छ भन्दा आफ्नो जीवनलाई सुन्दर बनाउनका लागि अथवा समुज्जल बनाउनका लागि के छ, कसैको पनि आँखामा आँसु हुनु हुँदैन र पीडा हुनु हुँदैन। त्यही भएर त हामी पूर्वीय दर्शनबाट पनि परिचित छौँ अथवा त्यताबाट पनि हामी के छौँ, परिचालित छौँ, केही न केही हामी त्यताबाट चाहिँ अभिप्रेरित छौँ, त्यहाँबाट सञ्चालित छौँ पूर्वीय दर्शनहरूबाट। र त्यसैले त सर्वे भवन्तु सुखिन भनिन्छ है, अथवा सर्वे भवन्तु सुखिन सर्वे सन्तु निरामया हो। सबै सुखी हुन्, सबैको दुःख कष्टहरू निवारण हुन् भन्ने किसिमको एउटा पवित्र भावना, पवित्र उद्गार हाम्रो अन्तर्मनभित्र रहेको छ। र त्यही भएर त आँसु नहोस् पीडा नहोस् भनेर इच्छार्थमूलक भाव प्रकट गरिएको छ। मैले भाव पढाउने प्रसङ्गमा पनि यो कुराहरू जोड्ने गर्छु। र होस् नहोस् भनिएको छ, नहोस् पीडा नहोस् भनिएको छ। अथवा कामना, कविको कामना के छ भन्दा, कविको चाहना के छ भन्दा हाम्रो आँखामा आँसु नहोस् र मनमा पीडा नहोस्। र जब त्यो भएन भने जब मुस्कान आउँछ, मुस्कान आइसकेपछि मात्रै त्यो मुस्कुराहटमा मात्रै जीवनको अर्थ छ। यसरी कविले त्यो जीवनलाई एउटा कर्मतर्फ अभिप्रेरित गर्न प्रेरणा गर्दा गर्दै आफू चाहिँ के हुनुपर्छ, जीवनमा जस्तोसुकै परिस्थितिमा पनि के हुनुपर्छ, अडिग भएर अगाडि बढ्नुपर्छ र हाँस्न सक्नुपर्छ। जीवनमा जस्तोसुकै अवस्था पनि आउन सक्छ, धैर्य भएर अगाडि बढ्नुपर्छ भन्ने कुरा पनि यहाँभित्र समेटिएको छ। एउटा सयरङ इन्द्रेणीभित्र यस्ता विविध विषयहरूलाई यिनले समेट्ने काम कविले गरेका छन् है। मुस्कुराउँदा के हुन्छ, जीवन चाहिँ मिठो हुने गर्दछ। जब मुस्कान हुन्छ तब जीवन अर्थ हुन्छ, मुस्कान बिनाको जीवनको कुनै अर्थ छैन। र यसरी कविले मिलिजुली जिउँदाखेरि भरोसाको रस मिठो। अब हाम्रो समाज नै त्यस्तै छ। वास्तवमा अरू संस्कार, अरू संस्कृति अथवा अरू पृष्ठभूमि रहेका विभिन्न देशहरूभन्दा हाम्रो देश अलिकति फरक छ। किनकि हामी एउटालाई दुःख पर्दा अर्कोको मन दुख्छ। पूर्वको मेचीकोलाई दुख्दाखेरि पश्चिम महाकालिकालाई पनि दुख्ने गर्छ हो, र तराईकालाई दुख्दा हिमालकालाई पनि दुख्ने गर्छ। यसरी हामी के छ, हामीहरू बिचमा चाहिँ आत्मीयपन रहेको छ। त्यो नै एउटा के हो, नेपालीहरूको विशिष्ट पहिचान हो। र मिलिजुली जिउँदाखेरि भरोसाको रस मिठो। सङ्गे शक्ति कलौ युगे भन्छ, सुन्नुभयो? सङ्गमा नै के हुन्छ, शक्ति हुन्छ। त्यही भएर सबै एकजुट भएर अगाडि बढ्न सक्यौँ भने मात्रै के हुन्छ भन्दा त्यो हरेक कार्य के हुन्छ, सम्पन्न गर्नका लागि सजिलो हुन्छ। भन्ने गरिन्छ नि, एउटा टाउको भन्दा हजारौँ टाउकाहरू शक्तिशाली हुन्छन्। अथवा एउटाले मात्रै केही कुरालाई पूर्ण गर्न सक्दैन, त्यसलाई पूर्ण गराउनका लागि अरूको पनि सहायता आवश्यक पर्छ। अब के छ, मैले जिउने पौरख गर्ने यही देश यही समाज नै हो। अब आखिर आफू जन्मिएको जीवन भनेको के हो, यही देशमा हो, यही राष्ट्रमा हो र यही समाजमा हो भने के छ, अब आफूले बाँचेको धरतीलाई एउटा अर्थपूर्ण बनाउनका लागि एउटा मानव, एउटा नागरिक, एउटा विद्यार्थी र देशको एउटा असल व्यक्तिका हैसियतले अथवा दृष्टिकोणबाट एउटा के हुन्छ, महत्त्वपूर्ण कर्तव्य हुने गर्दछ। त्यही भएर आफू रहेको ठाउँमा के छ, आफूले त्यो ठाउँलाई एउटा सुगन्धित बनाउनुपर्छ, एउटा उदाहरणीय बनाउनुपर्छ, अरूका लागि पनि ओहो भन्ने किसिमको बनाउनुपर्छ। तब मात्रै एउटा सभ्य नेपाल, सभ्य समाज निर्माण हुन सक्छ। तसर्थ यो पवित्र भावना, यो सद्विचार हरेक व्यक्तिमा हुनु आवश्यक छ। कविले त्यो कुराको सन्देश पनि यो कवितामा दिन खोज्नु भएको छ।
र धेरै व्यक्तिहरू हुँदैमा मात्रै नेपालको विशेषता हुँदैन, त्यो धेरैमा पनि के छ भन्दा आफ्नै किसिमका गुणहरू रहेका छन्। त्यो गुणभित्र पनि अनेकतामा एकता छ, धेरैमा पनि के छ एकपन छ। यसले गर्दा नै के छ भन्दा हामी नेपाली भएर रहेका छौँ। वास्तवमा नेपाली हुनुमा नै हामीले गर्व गर्नुपर्छ। जब आफ्नो पहिचान रहन्छ तब मात्रै आफू हुनुको अर्थ रहन्छ, होइन भने पहिचान रहँदैन भने आफू हुनुको पनि अर्थ रहँदैन। यस्तै प्रसङ्ग कविले यो कवितांशमा जोड्न खोज्दै हुनुहुन्छ। र हामीले जिउँदाको जन्ती मर्दाको मलामी हो, हामीले एकले अर्कालाई सहयोग गर्ने अथवा मिलिजुली चाहिँ अगाडि बढ्नुपर्छ हो। जसलाई पनि के गर्नुपर्छ आफन्तको दृष्टिकोणबाट हेर्नुपर्छ हो। अतिथि देवो भव भने जस्तै हाम्रा यी पवित्र उद्गारहरू छन् हो। पाहुनाहरूलाई कसरी हामीले सत्कार गर्ने र आफन्तहरूलाई कसरी व्यवहार गर्ने, यी किसिमका विभिन्न पूर्वीय दर्शनहरू पनि छन्। ती दर्शनहरूबाट पनि हामी के छौँ परिचालित छौँ र यो दृष्टिकोणलाई पनि कविले यस कविताभित्र राख्नुभएको छ। अब यही हेर्न सक्नुहुन्छ, सुख नै हो समाज नै हो, त्यस्ता नै हो जस्ता शब्दहरूले के गरेको छ भन्दा कवितालाई लयात्मक बनाएको छ हो, मिठासपन ल्याएको छ, गेयात्मक बनाएको छ। अब यो कविता त गाउन पनि सकिन्छ है, गीत सङ्गीत भर्न सकियो भने यो आफैमा गीत पनि हो एक किसिमले। गाउँ मेरै सहर मेरै मैले रच्ने सुख नै हो है। अब यहाँ हेर्नुहोस्, मुस्कुराउँदा जीवन मिठो अनि रस मिठो भनेको छ। रस भनेको त वास्तवमा भन्नुपर्दा तपाईँहरूले 6वटा रस यो गुलियो, पिरो, अमिलो इत्यादि कुराहरू चाहिँ रसका रूपमा लिन सक्नुहुन्छ होला, अथवा झोलिलो पदार्थका रसका रूपमा। तर साहित्यमा रस भनेको अलिकति फरक हुन्छ है। साहित्यको रस भनेको 9वटा रस हुन्छन् है। ती रसहरूमध्ये अथवा त्यहाँबाट प्राप्त भएको आनन्दलाई चाहिँ यहाँ रसका रूपमा लिएको छ हो। एउटा आध्यात्मिक चिन्तनमा रहेको व्यक्तिले प्राप्त गर्ने एउटा रस हुन्छ, त्यस्तै किसिमको यहाँबाट प्राप्त हुने रस, समाजबाट प्राप्त हुने सुख, त्यो सुखको अनुभूति अथवा अनुभव नै के हो यहाँ रस हो भनेर कविले दृष्टिकोण गरेका छन्। प्राप्त हुने आनन्दलाई रसका रूपमा लिएका छन्। र म दोस्रो कवितांशमा जोड्न चाहेँ। तपाईँहरूलाई संक्षिप्तमा त्यसको चाहिँ मैले अंश तरिकाले चाहिँ अर्थ मैले यहाँ टिपेको थिएँ, त्यसलाई चाहिँ तपाईँहरूले हेर्न सक्नुहुन्छ। चाहे गाउँ होस् चाहे सहर होस्, हामी नेपालीको कल्पना वा सृजना गर्ने सुख हो। जहाँ भए तापनि हामीले आफ्नो देशका नागरिकलाई, हरेक व्यक्तिलाई सुख दिनुपर्छ भन्ने यसको निचोड हो। हरेक नेपालीले श्रम र पसिना बगाउने थलो आफू रहेको समाज हो। के रहेको छ? आफू रहेको समाज हो। पसिना बगाउनुहोस्, चाहे रगत बगाउनु परोस् आफ्नो देशका लागि, आफ्नो भूमिका लागि, त्यो ठाउँ भनेको, त्यो थलो भनेको के हो? आफ्नो समाज हो, आफ्नो देश हो भन्ने कुरा हुनुपर्छ। होइन भने आफ्नो जीवन अर्थपूर्ण हुँदैन, सार्थक हुँदैन। र कुनै पनि व्यक्तिको आँखामा आँसु र मनमा पीडा नहोस्, मुस्कान र खुसीमा जीवनको अर्थ छ है। यही कुरा अघि पनि मैले जोडिसकेँ। यो कुरालाई तपाईँहरूलाई बुदागत रूपमा सजिलो हुन्छ, सरसर्ती तपाईँहरू टिप्न पनि सक्नुहुन्छ है। र मुस्कान र खुसीमा जीवनको अर्थ छ भन्ने सर्वे भवन्तु सुखिनः सर्वे सन्तु निरामयाको भाव सबैमा हुनुपर्छ। के छ? सबैमा चाहिँ के हुनुपर्छ? सुख हुनुपर्छ। सबै चाहिँ के हुनुपर्छ? आरोग्यमय हुनुपर्छ। कसैलाई पनि दुःख कष्ट आउनु हुँदैन। अब सर्वे सन्तु निरामया सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःख भाग भवेत्। दुःख चाहिँ सबै के होस्? निवारण होस् भन्ने किसिमको भावना हुनुपर्छ भन्ने कुरा यहाँ राखेको छ। अब त्यसै एक आपसमा मिलेर हातेमालो गर्दै अगाडि बढाउनुमा जीवनको अर्थ छ है। यसरी एक अर्कामा चाहिँ हातेमालो गरेर अगाडि बढ्दाखेरि के छ? जीवनको चाहिँ अर्थ त्यहाँ देखा पर्छ है। अब जहाँ फुल्यो सयपत्री हजारी फुल त्यहाँ फुल्यो है। जहाँ सयपत्री फुल फुलेको छ, हजारी फुल त्यहाँ फुल्यो। अर्थात् एउटा समुदायका व्यक्ति, एउटा संस्कार र संस्कृतिका व्यक्ति रहेको ठाउँमा अर्को संस्कार र संस्कृतिका व्यक्तिहरू पनि रहेका छन्। हाम्रो यस्तो किसिमको एकतामा अनेकता छ, अनेकतामा एकता छ। यो विशिष्टता नेपाली समाजभित्र अन्तर्निहित छ र जसले त हामी अगाडि बढेका छौँ, जसले त हामी शिर उच्चो पारेका छौँ, जसले त हामी छाती फुलाएर गर्व गर्न सकेका छौँ। र मानिसको सिर्जनामा समाज हो कति ठुलो। मानिसले रचना गरेका अनेक विषयवस्तुहरूमध्ये समाज नै के हो? सबैभन्दा ठुलो कुरा हो, विशिष्ट कुरा हो है। अब ऐचो पैचो भन्ने कुरा है। भाडा फर्म ऐचो पैचो आटो पिठो सिस्नो मिठो है। अब ऐचो पैचो इत्यादि कुराहरू लेनदेनसँग सम्बन्धित कुराहरू हो है। त्यो चाहिँ के छ? अरूसँग अप्ठ्यारो परेको बेलामा कसैसँग लिने प्रसङ्ग चाहिँ यहाँ रहेको छ। जसको घरमा जे पाक्यो त्यो
अमृतभन्दा मिठो। हामी के छौँ? जसको घरमा जे पाक्छ त्यो चाहिँ के लाग्छ? हामीलाई अत्यन्तै मिठो लाग्छ। त्यसलाई मिठो मानेर हामीले लिने गर्छौँ अथवा मनभित्र सजाउने गर्छौँ, जसले गर्दा नै के छ भन्दा त्यो हाम्रो नेपालीपन त्यसमा झल्किन्छ है। अब कसैकोमा भाडापरमा गर्ने, हामी खेती किसान गर्ने, हामी कृषक बहुसङ्ख्यक नेपालीहरू रहेका छौँ र एउटाको घरमा काम सकिसकेपछि अर्काको घरमा गएर काम गर्ने प्रचलन हाम्रो पुस्तौँदेखि चल्दै आएको हो। यो हाम्रो पुरानो वंशज परम्परादेखि नै यो आइरहेको छ। यसले नै के गरेको छ, जस्तोसुकै कुरालाई पनि हामीले मिठो मानेर खान्छौँ हो। सिस्नो चाहे जुनसुकै कुरा होस्, जुनसुकै परिकार होस्, हामी त्यसलाई सहज रूपमा स्वीकार गर्छौँ। त्यो पनि हाम्रो के हो? एउटा विशेषता हो। जसको घरमा जे पाक्यो त्यो अमृतभन्दा मिठो। अब 5वटा विषयवस्तु अमृत हुन्छन्, दुध, दही, घिउ, मह, चिनी इत्यादि। त्यो पञ्च अमृतभन्दा पनि मिठो लाग्छ हामीलाई। अब के? जसको घरमा जे पाकेको छ, चाहे मकै पाकोस्, मकै भुटेको होस्, चाहे भटमास नै किन नहोस्, चाहे जुनसुकै परिकार नै किन नहोस्, त्यो छ भने हामी मागेर खै हजुर भनेर हामी यसरी मागेर खाने बानी पनि हामीमा रहेको छ। त्यसले पनि हामीभित्र आत्मीयतापन छ है। चाहे हामी जहाँ रहे तापनि हामी एउटा परिवार हो है भन्ने कुरालाई यसले दृष्टिगत गर्न खोजेको छ। तपाईहरूलाई यसले केही सहज बनाउँछ होला। अर्थात् के छ? हामी एक आपसमा मिलेर बसेका सिङ्गो एउटा परिवार हौँ, नेपाली भूमिका एउटा परिवार हौँ भन्ने कुरालाई सङ्केत गरेको छ। र अब अर्को प्रसङ्ग, के हो साइनो बताइदेऊ गौरा सीता भिरकुटीको, सलहेस फुलबारी बुद्धजनक उपबन्यो हो। के हो साइनो बताइदेऊ गौरा सीता भिरकुटीको। अब गौरा पर्वसँग सम्बन्धित, पार्वतीसँग सम्बन्धित कुरा रह्यो भने सीता नेपालकी आदर्श नारीका रूपमा, भिरकुटीले नेपालको इतिहाससँग सम्बन्धित व्यक्ति, एउटा विभूतिका रूपमा पनि भिरकुटी छन्। अब यिनीहरूले के गरेका छन्? नेपाललाई चिनाउनका लागि महत्त्वपूर्ण भूमिका निर्वाह गरेका छन्। चाहे धार्मिक रूपमा होस्, चाहे कलाकारीका दृष्टिकोणबाट होस्, चाहे के छ एउटा शान्तिको सन्देशका रूपमा होस्, यिनीहरूले के गरेका छन्? नेपाललाई चिनाउनका लागि महत्त्वपूर्ण भूमिका निर्वाह गरेका छन्। सलहेस फुलबारी। अब सलहेस फुलबारी है, सलहेस फुलबारी सिराहा जिल्लामा रहेको एउटा सलहेसले निर्माण गरेको फुलबारी हो, जो वर्षमा एकचोटि मात्रै फुल फुल्छ। नयाँ वर्षको दिन भन्ने एउटा अनौठो परम्परा रहेको छ त्यहाँ, र एक दिन मात्रै फुल्ने फुल त्यहाँ रहेको हुन्छ सलहेस सिराहा जिल्लामा। तपाईँहरूलाई कतिपयलाई थाहा पनि हुनसक्छ होला है। र बुद्धजनक उपवन यो बगैँचा नै हो। सिङ्गो के हो? यो उपवन हो। उपवन भनेको बगैँचा। तपाईँहरूलाई बाघ भनेको पनि बगैँचा हो। बाघ, फेरि बाघ भनेको त जनावरतिर गयो, बाघ भनेको ग भनियो भने फेरि के छ? बगैँचा हो। उपवन भनेको पनि बगैँचा हो। र यसरी के छ? यो सलहेस फुलबारी जस्तै के छ? बुद्ध जनक जस्ता व्यक्तिहरू पनि, बुद्धका शान्तिको सन्देश, एउटा अग्रणी दूत, एसियाका चम्किला तारा, हाम्रा के छन्? हाम्रो एउटा शान्तिको मार्गदर्शकका रूपमा पनि उनी रहेका छन्। यही भएर यो के छ भन्दा अनेकताभित्र एकता भएको एउटा उपवनका रूपमा पनि नेपाल रहेको छ। र हामी नेपालीहरूलाई चिनाउन पनि यसले महत्त्वपूर्ण भूमिका निर्वाह गरेको छ। मञ्जुश्रीको यलम्बरको रचनाको रस मिठो। अब मञ्जुश्रीले नेपाल खाल्टोलाई एउटा बस्तीयोग्य जमिन बनाउनका लागि उनले महत्त्वपूर्ण भूमिका निर्वाह गरेको पाइन्छ। नेपाल बनाउनमा उनको महत्त्वपूर्ण देन छ। ऐतिहासिक व्यक्तित्वका रूपमा पनि हामीले इतिहास पढ्दै गर्दाखेरि पनि यो कुरा आउँछ। र यलम्बर किराँतका एउटा प्रथम राजाका रूपमा पनि रहेका छन्, अथवा उनले पनि के गरेका छन्? नेपाललाई बनाउनका लागि महत्त्वपूर्ण भूमिका निर्वाह गरेको पाइन्छ। रचनाको रस मिठो। रचना भनेको सृजना। तपाईँहरूले एउटा कविता लेख्नुहुन्छ भने पनि रचना हो, कथा लेख्नुहुन्छ भने पनि रचना हो, केही कुरा गीत गाउनुहुन्छ भने पनि तपाईँको एउटा रचना अथवा सृजना हो। तपाईँभित्र रहेको एउटा कला हो र हरेक आफूमा रहेको सिप हो भने यो के छ? यो नेपाललाई रचना गर्ने काम अथवा सृजना गर्ने काममा यी व्यक्तिहरूको उल्लेख्य भूमिका रहेको छ, माथिल्लो स्तरको भूमिका रहेको छ, जसले गर्दा नै के छ? नेपाल एउटा के छ? नेपाली भएर हामी रहन पाएका छौँ र विविधतामय एउटा बगैँचाका रूपमा स्थापित छ। भावनाले भिजेपछि जुनै कुरा पनि मिठो। जब मन मिल्यो भने, भावना मिल्यो भने, भावनामा भिज्न सक्यो भने के हुन्छ?
हरेक कुरा के हुन्छ मिठो हुन्छ। भावनाले भिजिसकेपछि हरेक विषयवस्तु के हुन्छ हामीलाई मिठो लाग्ने गर्दछ। र त्यसर्थ के छ भिरकुटीको उपबन्यो मिठो मिठो, त्यहाँ हेर्नुहोस् मिठो मिठो पुनरावृत्ति भएको छ है। त्यो शब्दको पुनरावृत्तिले पनि अथवा आवृत्तिले पनि, आवृत्ति दोहोराइलाई आवृत्ति पनि भन्छ है, दोहोराउनु पुनरावृत्ति भन्छ। पुनः प्लस आवृत्ति पुनरावृत्ति है, पुनर प्लस आवृत्ति। अब यो दोहोरिने अवस्था हुने भयो भने के हुन्छ पुनरावृत्ति हुन्छ। यो पुनरावृत्तिले कहिलेकाहीँ दोष पनि ल्याएको हुन्छ रचनामा भने धेरै दोहोऱ्याइयो भने एउटै शब्द कहिलेकाहीँ नमिठो पनि हुन सक्छ। एउटै कुरा कसैले भनिरह्यो भने हामीलाई नमिठो पनि लाग्न सक्छ। तर कहिलेकाहीँ त्यही दोहोऱ्याइएको प्रसङ्गले पनि के गर्छ साह्रै मिठास ल्याएको हुन्छ। जस्तै यो कवितामा पनि त्यो मिठो मिठो शब्द दोहोरिएको छ, त्यो अनुप्रासयुक्त बनाइएको छ, त्यसलाई अनुप्रास पनि भन्ने गर्छ है। आदि मध्य र अन्त्य हुन्छ, यो चाहिँ अन्तिममा चाहिँ दोहोरिएको छ, त्यसै भएर अन्त्यानुप्रास भन्न सकिन्छ। हामीले कविताको विश्लेषण गर्दाखेरि अथवा सारांश लेख्दै गर्दाखेरि यसको चाहिँ अंश निचोड निष्कर्ष लेख्दाखेरि पनि हामीले के गर्न सक्छौँ भन्दा के छ यो चाहिँ अन्त्यानुप्रासयुक्त कवितांश छ भनेर हामीले जोड्न सक्छौँ। शब्दका दृष्टिकोणबाट, अर्थका दृष्टिकोणबाट र के छ यसले दिने सन्देशका दृष्टिकोणबाट यो विशिष्ट छ भनेर पनि भन्न सक्छौँ हो। र आर्य मङ्गोल खस किरात थारू यादव सुरवीरको पाइलाको डोब प्यारो गोर्खा जाति विश्ववीरको। आर्य मङ्गोल खस किरात थारू यादव सुरवीरको पाइलाको डोब प्यारो गोर्खा जाति विश्ववीरको। सयौं जाति थर पाछा मिलिजुली पौरख मिठो, दिलको माया मोह मिठो समाजको साइनो मिठो। अब यसमा पनि अत्यन्तै विशिष्ट भाव लुकेको छ। आर्य होस् अथवा मङ्गल होस्, खस होस् चाहे किरात होस्, थारू होस्, यादव होस् चाहे यी सुरवीर भनेको अत्यन्तै परिश्रमी सुरवीर पराक्रमी हो। पराक्रमीलाई सुरवीर भनेर भनिन्छ है। अत्यन्तै मेहनती श्रम गर्ने बहादुरी पनि भन्छौँ हामी त्यसलाई, सुरवीरलाई बहादुरी। नेपालीहरू बहादुरीका रूपमा पनि हामी के छौँ चिनिएका छौँ। तसर्थ के छौँ सुरवीरहरू हौँ, चाहे आर्य हौँ चाहे मङ्गल हौँ चाहे खस किरात जुनसुकै वंश परम्पराबाट हामी आए तापनि के रहेका छौँ हामी एक किसिमले सुरवीर हौँ बहादुर हौँ भन्ने कुरा राखेको छ। र तिनीहरूले टेकेको अथवा ठाउँ अथवा डोब के छ हाम्रा लागि अथवा गोर्खा जातिहरूले टेकेको ठाउँ चाहिँ के छ अत्यन्तै प्यारो छ। र यो विश्वमा वीर नेपालीका रूपमा पनि रहेका छन्। र नेपालीहरू सयौं जाति छन् हो, के छन् नेपालीहरू अनेक जाति रहेका छन्। र थर पाछा भनेको एउटा वंश भन्ने पनि हुन्छ भने गोत्र भन्ने अर्थमा पनि पाछा भन्ने शब्द प्रयोग गरिएको पाइन्छ। यहाँ थर उपथर भनिएको छ, गोत्रलाई पनि यसले सङ्केत गर्छ। उपथर भन्नेभित्र पाछा तपाईँहरूलाई शब्दकोशमा पनि हेर्न सक्नुहुन्छ, पाछालाई एउटा गोत्रसँग लगेर जोडिएको छ र त्यो गोत्र पनि हो भन्ने कुरा हाम्रा गोत्र परम्पराहरूसँग चाहिँ जोडिन्छ। चाहे एउटै थर भए तापनि त्यो भित्र पनि के हुन्छ गोत्र फरक हुने गर्दछ। त्यही भएर यो चाहिँ के छ त्यो शाखाको पनि अझै शाखाभित्र हामी जानुपर्ने हुन्छ है। जहाँ जसरी भए तापनि के छ हामी विविधताभित्र चाहिँ के छ एकता छ। पौरख चाहिँ मिठो हुन्छ, एक आपसमा गरिएको पौरख चाहिँ के हुन्छ मिठो हुन्छ। दिलको माया मिठो हुन्छ र समाजको साइनो चाहिँ मिठो हुन्छ हो। दिलको माया चाहिँ मोह चाहिँ के हुन्छ मिठो हुन्छ भने समाजसँगको सम्बन्ध पनि के छ अत्यन्तै मिठासपूर्ण हुन्छ। समाजको सम्बन्धले नै के गर्छ हामीलाई चिनाउने काम गरेको हुन्छ। र यसरी कविले यी चारवटा कवितांशमा सरसर्ती हेर्दै गर्दाखेरि समाज एउटा महत्त्वपूर्ण कुरा हो। हामी अनेकतामा एकता हुनुपर्छ र एकताभित्र नै के छ एउटा बल छ। एकता भयो भने अघि मैले भने सँगै शक्ति कलयुगे भने जस्तै कलियुगमा सङ्घमा नै शक्ति हुन्छ अथवा समूहमा नै शक्ति हुन्छ र सबै एक आपसमा अगाडि बढ्नुपर्छ र गोर्खा जाति विश्ववीरका रूपमा चाहिँ हामी चिनिएका छौँ भन्ने कुरालाई आशयलाई यो चारवटा कवितांशले भनेको छ। र आजका लागि म विद्यार्थी भाइ बहिनीहरूबाट सैरङ इन्द्रेणीको यो चारवटा कवितांशमा केही परिचित गराउने प्रचेष्टा गरेँ र तपाईँहरूले यो कक्षाबाट केही न केही फल प्राप्त गर्नुभयो भन्ने आशा पनि राखेँ। यति भन्दै म आजको कक्षाबाट ओझेल पर्न चाहन्छु। नमस्कार।